नमस्ते नमस्ते हजुर सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। यहाँ चाहिँ मर्मत समरको काम भइरहेछ। एकदम नगरी नहुने काम केही समय अगाडिदेखि चाहिँ हामीले पटक पटक पनि शटडाउन लिन खोज्दाखेरि चाहिँ यहाँबाट लाइन काट्नु भनेको पूर्वको सबै काबिले कोरिडोरको चाहिँ पुरै जिरो हुनु हो। आज यो 125 केबी दमक फिडर साबिक चाहिँ 132 केबी अनार मिटर फिडर भन्छौँ, त्यसको चाहिँ आज दमक 125 केबी सब स्टेसन र अनारमुनिमा चाहिँ शटडाउन लिएर काम भइरहेछ। धेरै समयदेखि चाहिँ अगाडिदेखि हामीले शटडाउन मागिरहेको, त्यो सँगसँगै हामीले पनि यसको डिएस यो तिनटै यसको अगाडिको अनि यो डिएस र अनि बस सिलेक्सन डिएस दुइटै काम गर्दैन। यो डिएस चाहिँ नबनाइ नहुने अवस्थासम्म हामीले यो बस टुपट्टिको डिएस मात्रै हाम्रो चाहिँ काम गरिरहेको थियो र अहिले चाहिँ 125 केबी दमक र अनारमुनिमा 10 बजेदेखि शटडाउन लिएर 3 बजेको बिचमा जुन काम गर्ने शटडाउन मिलेको छ, त्यही अवस्थामा हामीले पनि यो डिएस आइसोलेटर अनारमुनिको अथवा दमकको यो साइडको मात्रै लाग्थ्यो, यसलाई हामीले खोलिसकेका छौँ शटडाउन अनारमुनि भएकोले गर्दा। त्यसरी नै अर्को डिएस अर्को बसको बस 1 पट्टिको पनि चल्दै नचल्ने भएकोले हामीलाई चाहिँ यो दुईटामा बस मध्येमा यो एउटा बस मात्रै अनारमुनि जोड्ने भएकोले हामीले चाहिँ यो बसको कुनै पनि समयमा केही फल्ट आयो भने अनारमुनि काटेर हामी काम गर्ने अवस्था थिएनौँ। अनारमुनि यसै मात्रै फिक्स भएको थियो। अब अनारमुनि अथवा दमक हिजो अवस्थामा रहेन, हामी आउटगोइङ फिडर भन्थ्यौँ, काट्दाखेरि पूर्वाञ्चलको लाइन कट्थ्यो। तर अहिले चाहिँ हामीलाई यो चाहिँ एउटा राजमार्ग जस्तो भएको छ। यसैबाट हामीलाई चाहिँ काबिले कोरिडोर बनिसकेपछि यसैबाट पावर हामीलाई चाहिँ आउँछ। 110 मेगावाटसम्म हाम्रो बियर कन्डक्टरको चाहिँ अब 100 मेगावाट, त्यसमा प्लस 10 110 मेगावाटसम्म हामीले लोड लिइरहेछौँ। अलिकति पानी पर्यो अनि मौसममा चेन्ज भयो भने उताबाट चाहिँ उल्टै हामीतिर चाहिँ दुवैतिर सप्लाई आउँछ, त्यसैले पनि एकदम जरुरी छ। अनि यो डिएसमा हामीले चाहिँ बस यताको उत्तरपट्टिको बस 2 मा मात्रै जोड्न सक्ने कारणले गर्दाखेरि यो बस चाहिँ कुनै पनि बेला हामीले खाली गर्न सक्दैनथ्यौँ अनि एउटा बसलाई मर्मत सम्मान गर्न सकिरहेको थिएनौँ। आज चाहिँ मौका मिलाएछ। हाम्रो साथीहरू एकदम जोडदार बिहानदेखि भिड्दा गर्दा एउटा चाहिँ आइसोलेटरको मेकानिजम मुभिङ पार्ट चाहिँ काम गरेन, ब्यारिङ गरेर पुरै जमेको रहेछ। त्यसलाई चाहिँ पुरानो ओल्डेज गोल्ड भन्छ नि, पुरानो खोलेर ल्याएर चाहिँ हामीले सेट गरिरहेछौँ। यो 125 केबी डिएसको मुभिङ पार्ट तलपट्टिको जुन स्ट्रक्चरमा बस्ने, यसमा वेडिङ छ। हामीसँग पुरानो यो खोलेको रहेछ, यो पानीमा डुबेर यो हामीले चाहिँ काम नलाग्नु भनेर हटाइसकेको, यसैलाई फेरि रियुज गर्नुपर्ने भयो। अब चाहिँ पक्कै काम हुन्छ होला। मुभिङ पार्ट चेन्ज गर्ने काम भइसकेको छ। साथीहरूले चाहिँ कुलरको साथाले नेस कुलरको साथाले डिएसको पिआईको सेटलाई चाहिँ उठाउँदै हुन्छ। इजी तरिकाले हेर्नुहोस् कति सजिलो, टुल्स भनेको टुल्स हेर्नु कति सजिलो तरिकाले हाल्दै हुन्छ। काम सकेर पाइप डिस्मेन्टल हुने काम भइरहेछ। बिस्तारै झार्नु, बिस्तारै। ल सुरु गर्नु साथीहरू, लगाउनु। कति समयदेखि चाहिँ यो नचलेको आइसोलेटर गरेपछि के हुँदैन हेर्नुहोस् है त। हल्का यस्तो गर्नु मात्रै। लगाऊ भाइ लगाऊ, ल ट्राई गरौँ। लगाऊ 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 लगाऊ। लाग्दैछ कस्तो मजाले। आहा कस्तो मजाले लाग्यो है, लाग्यो सक्यो है। ल आशा सर के छ हेर्नु त, तपाईँहरूको हातमा त कस्तो जादु रहेछ। कति वर्षदेखि चाहिँ यो नचलेको हो, डिएस बनाइदिनु भयो, यसले के फाइदा भयो भन्नु त। अब हामीले अब दुईटै बसमा सिफ्ट गरेर चालु गर्न सक्छौँ। जतिखेर पनि जुन बसमा चेन्ज गर्नु पर्यो पनि हामी अनारमुनि अथवा 125 केबी दमक फिडरलाई हामी चेन्ज गर्न सक्ने भयो होइन। एउटा भनेको एउटा बसमा चाहिँ केही समस्या आयो भने हामी तुरन्तै अर्को बसमा सिफ्ट गर्न सक्ने भयौँ र अर्को बसमा केही समस्या आयो भने पहिले चाहिँ हामी बस 2 मा मात्रै गर्थ्यौँ होइन। यो त एकदम नगरी नहुने, यो पुल जस्तो रहेछ है। यो एउटा पनि डिएस दुइटै काम गरेनौँ भने हामीले पूर्वबाट आउने पावर पनि केही लिन सकेनौँ, हामीले उता दिन पनि सकेनौँ होइन। यो चाहिँ एकदम नभई नहुने कुरा थियो। तपाईँहरूले गर्नुभयो, कसरी गर्नुभयो अहिले भन्नु त। यो यसको बेयरिङ फुटेको थियो, हजुर हामीले यसलाई चेन्ज गर्यौँ। हजुर यसलाई मर्मत गरेर तपाईँहरूसँग स्पेयर थियो त, हामीसँग स्पेयर थियो, पुरानो स्पेयर थियो, त्यसलाई चाहिँ हामी चेन्ज गरेर मर्मत गरेर यसलाई फिट गर्यौँ।
कस्तो राम्रो है हाम्रो साथीहरू त पुरै अब इलेक्ट्रिकल हुँदाहुँदै मेकानिकल पनि काम सबै गर्न सक्नुहुने भयो है अनि स्टोरमा नभए पनि फेरि खोल्ने ओल्ड इज गोल्ड पुरानो बिग्रेको सामानहरू पनि ल्याएर बनाएर चलाउनु भयो होइन हजुर हजुर ल सरलाई धेरै धेरै धन्यवाद तपाईँहरू एक्सपर्ट हुनुभयो अझै राम्रो अरूहरूलाई पनि बनाउन झन् सहज भयो है हस् त अब चाहिँ हामीलाई पूर्वको पावर लिन पठाउन पनि एकदम इजी भयो सटडाउन दिन लिन त्यसो भन्दै यहाँहरूसँग छुट्टिएँ मस्त रहनुहोस् व्यस्त रहनुहोस् स्वस्थ रहनुहोस् भन्दै बाई बाई सियो फेरि भेटौँला के 3 बज्यो है ठ्याक्कै समयमा सक्यो होइन सर समयमा सटडाउन ल ठिक छ सर